का लागि एकता, समानता, स्वतन्त्रता, स्वाधीनता र सामाजिक न्यायका लागि सङ्घर्ष मूल नाराका साथमा घोषणा हुन गइरहेको अग्रगामी मोर्चा घोषणा समारोह सभाका आदरणीय अध्यक्षज्यू, यस सभामा आफ्नो पार्टीबाट नेतृत्व गर्दै यो मोर्चा निर्माणमा महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय नेतागणहरू र समस्त यहाँ उपस्थित सबै आदरणीय महानुभावहरू, साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। जनता समाजवादी पार्टी नेपाल, प्रगतिशील लोकतान्त्रिक पार्टी, जनमत पार्टी, आम जनता पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल, नेपाल सङ्घीय समाजवादी पार्टी, खम्बुवान राष्ट्रिय मोर्चा नेपाल, बहुजन एकता पार्टी, नेपाल जनमुक्ति पार्टी, यति पार्टीहरू 9वटा पार्टीहरू मिलेर यो अग्रगामी मोर्चा घोषणा हुन गइरहेको छ र यो घोषणा गर्नुपर्ने आवश्यकताबारे डाक्टर सीके रावतले स्पष्ट गरिसक्नु भएको छ। आज जनताका एजेन्डाहरू अल्पत्र परेको अवस्था छ। राष्ट्रिय स्वाधीनतामा इतिहासकै सबैभन्दा ठुलो सङ्कट आएको छ र सङ्घीयता, लोकतन्त्र, गणतन्त्रमा एउटा प्रश्न उठिरहेको छ। यस्तो परिवेशमा आम नेपाली जनताका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका तमाम मुद्दाहरू, तमाम समस्याहरूसँग एकाकार हुँदै त्यसको स्वामित्व लिँदै अगाडि बढ्नका लागि विभिन्न जनयुद्ध, जनआन्दोलन, सडक सङ्घर्ष, संसदीय सङ्घर्ष लगायतका विभिन्न जातीय, मधेस, दरुवान, जनजाति सबै आन्दोलनमा आफ्नो अनुभव हासिल गरेका सबै पार्टी र नेताहरूको यो साझा सङ्कल्प, यो साझा अभियान, यो आम नेपाली जनताको आजको आवश्यकतालाई परिपूर्ति गर्नका लागि गठन गरिएको यो आफैप्रति निर्मम भएर इतिहासका कमजोरीहरूलाई समीक्षा गर्दै, आफ्ना कमी कमजोरीहरूको आत्मसमीक्षा गर्दै सुधार गरेर राजनीतिलाई सुधार गर्न, राजनीतिलाई शुद्धिकरण गर्न, त्यो भूमिकालाई निर्वाह गर्ने एउटा उद्देश्यका साथ यो अग्रगामी मोर्चा गठन भएको कुरा सगर्व यहाँ म अनुरोध गर्न चाहन्छु। मैले लामो कुरा नगरिकन अग्रगामी मोर्चाको अवधारणा पत्र यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अग्रगामी मोर्चा अवधारणा पत्र प्रस्तावना: हामी नेपालको सार्वभौमिक सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता तथा राष्ट्रिय एकताको संरक्षणप्रति प्रतिबद्ध लोकतान्त्रिक, प्रगतिशील, सामाजिक लोकतान्त्रिक, क्रान्तिकारी, श्रमिक, समाजवादी र समावेशी राजनीतिक शक्तिहरूलाई एकताबद्ध गरी राजकीय सत्ता र शक्तिलाई अत्यधिक केन्द्रीकरण गर्ने सर्वसत्तावाद र अधिनायकवादी प्रवृत्तिलाई अन्त गरी स्वतन्त्रता, समानता, लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय, समावेशिता, मानवाधिकार र नागरिक स्वतन्त्रता, विधिको शासन, सुशासन र जवाबदेहिता, समावेशी एवं सन्तुलित दिगो विकास र आर्थिक समृद्धिमा आधारित न्यायपूर्ण एवं समतामूलक समाजको निर्माणप्रति पूर्ण प्रतिबद्धता व्यक्त गर्दै अग्रगामी मोर्चाको स्थापना गर्दछौँ। हामी नेपाली समाजको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतालाई सम्मान गर्दै पछाडि पारिएको वर्ग र जातिको उत्थानलाई प्राथमिकतामा राख्दै जात, जाति, वर्ग, वर्ण, लिङ्ग, भाषा, धर्म, संस्कृति, भूगोल वा समुदायका आधारमा हुने सबै प्रकारका असमानता, विभेद, बहिष्करण र अन्यायको अन्त्य गर्दै समान अधिकार, राज्यद्वारा प्रदान गरिने सेवा, शक्ति र साधन स्रोतमाथि समान पहुँच, अवसर
प्रतित्व तथा भागीदारी र सामाजिक भागीदारी र सम्मानमा आधारित समतामूलक लोकतान्त्रिक समाज निर्माणका लागि प्रतिबद्ध छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत तथा सुदृढ गर्दै मधेसी, आदिवासी, जनजाति, थारू, महिला, दलित, मुस्लिम, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति तथा अल्पसङ्ख्यक समुदाय, युवा, श्रमिक, किसान, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक लगायतका सबै समुदायलाई राज्यका सबै तहमा अर्थपूर्ण सहभागिता अर्थात् समानुपातिक प्रतित्व सुनिश्चित गर्न निरन्तर सङ्घर्षरत रहनेछौँ। हामी पारदर्शी, जवाबदेही र भ्रष्टाचार मुक्त शासन प्रणालीको विकास, स्वतन्त्र न्यायपालिका, सक्षम सार्वजनिक प्रशासन, गुणस्तरीय सर्वसुलभ शिक्षा एवं स्वास्थ्य सेवा, सम्मानजनक रोजगारी, उत्पादनमुखी अर्थतन्त्र, कृषि आधुनिकीकरण, औद्योगिकरण, विज्ञान प्रविधि नवप्रवर्तन, वातावरण संरक्षण तथा जलवायु अनुकूल विकासलाई राष्ट्रिय प्राथमिकताका रूपमा अगाडि बढाउनेछौँ। हामी शान्तिपूर्ण राजनैतिक प्रतिस्पर्धा, लोकतान्त्रिक संवाद, सहमति, सहकार्य र साझा न्यूनतम कार्यक्रमका आधारमा राष्ट्रिय चुनौतीहरूको सामना गर्दै समृद्ध, न्यायपूर्ण, समावेशी र आत्मनिर्भर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्न दृढता व्यक्त गर्दछौँ। यस महान उद्देश्य प्राप्तिका लागि हामी विगतमा गरेका राजनैतिक क्रियाकलापहरूको विश्लेषण, मूल्याङ्कन र समीक्षा गरी आफ्नो कमजोरीहरू र त्रुटिहरूलाई सुधार गर्दै इतिहासबाट पाठ सिकेर आपसी विश्वास, पारस्परिक सम्मान, लोकतान्त्रिक आचरण र जनउत्तरदायित्वका साथ एकताबद्ध भई राष्ट्र र जनताको सेवामा समर्पित रहने सार्वजनिक प्रतिबद्धता व्यक्त गर्दछौँ। अग्रगामी मोर्चा लोकतन्त्र, समानता, स्वतन्त्रता, सुशासन, सङ्घीयता, सामाजिक न्याय, समावेशिता, धर्मनिरपेक्षता तथा आर्थिक विकास र समृद्धिका साथै सामाजिक आर्थिक रूपान्तरणलाई प्राथमिकता दिने राजनैतिक शक्तिहरूको एउटा साझा मोर्चा हो। अब यस मोर्चाका उद्देश्यहरूबारे म यहाँ प्रस्तुत गर्न चाहन्छु। 1. शोषित, उत्पीडित तथा बहिष्करणमा पारिएका सीमान्तकृत समुदायलाई एकताबद्ध गरी राजनैतिक, सामाजिक, आर्थिक परिवर्तनका साथै राष्ट्रिय, जातीय, लैङ्गिक तथा वर्गीय मुक्तिका लागि निरन्तर सङ्घर्षरत रहने। 2. नेपालको बहुभाषिक, बहुराष्ट्रिय, बहुजातीय, बहुसांस्कृतिक र बहुधार्मिक विविधतालाई राष्ट्रको शक्ति मान्दै आपसी सद्भाव र राष्ट्रिय एकतालाई सुदृढ बनाउन विविधतालाई एकताको एउटा युनिटी अफ डाइभर्सिटीको सूत्रमा बाँध्ने सामाजिक, सांस्कृतिक एकता कायम गरी राष्ट्रियतालाई सर्वोच्च प्राथमिकता दिई राष्ट्रियता अझ बलियो र दीर्घकालीन रूपमा सुरक्षित गर्ने। 3. विगतका विभिन्न कालखण्डमा नेपालका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, थारू, मुस्लिम, पिछडा वर्ग, उत्पीडित जाति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति लगायतका बहिष्करणमा पारिएका सीमान्तकृत समुदायमाथि गरेका अन्याय, शोषण, विभेद र असमानतालाई अन्त्य गरी उनीहरूको राष्ट्रिय, जातीय पहिचान, नेसनल इथेनिक र आइडेन्टिटीको मान्यता, सहभागिता र न्यायोचित अर्थात् समानुपातिक प्रतित्वलाई सुनिश्चित गरी समावेशी लोकतन्त्रलाई संस्थागत गर्ने। जात, जाति, वर्ग, वर्ण, लिङ्ग, भाषा, धर्म, क्षेत्र वा समुदायका आधारमा हुने गरेका सबै प्रकारका विभेदको अन्त्य गर्दै सबै नागरिकले कुनै पनि प्रकारको भेदभाव तथा विभेद बिना समान सहभागिता, समान अवसर, समान अधिकार, समान सम्मान र न्यायमा आधारित समाजको निर्माण गरी सामाजिक न्यायको प्रत्याभूति गर्ने। 5. वर्ण अर्थात् जात जाति व्यवस्थाद्वारा समाजलाई उत्पन्न नकारात्मक प्रभाव, असमानता, विभेद